नमस्कार, कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषमा यहाँलाई स्वागत छ। म सचिन पोखरेल। कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषमा हामी पूर्वी नेपालका सामाजिक, आर्थिक, राजनीतिक लगायत समसामयिक सन्दर्भहरू यहाँहरू समक्ष प्रसारण गर्ने गर्दछौ। विकासका प्रसिद्ध सम्मान भएको पूर्वी नेपालमा बसोबास गर्ने जात जाति, भाषाभाषी, वेशभूषा र धर्म संस्कृतिका विविध विषय पनि हामीले यो कार्यक्रम मार्फत यहाँहरू समक्ष प्रसारण गर्दै आएका छौं। आउनुहोस्, कार्यक्रम शुरू गरौं साताको पूर्वाञ्चल खबरबाट। विश्व शान्ति तथा मानव कल्याणको कामना गर्दै झापाको उत्तरी क्षेत्रमा पर्ने शान्तिनगर गाउँ विकास समिति वडा नम्बर 9 ऐतिहासिक अञ्चलेश्वर शिवालय मन्दिरमा श्रीमद भागवत सप्ताह शास्त्रीय संगीतमय धन धान्याञ्चल ज्ञान महायज्ञको आयोजना गरिएको छ। करिब 200 वर्ष पहिले स्थापना भएको ऐतिहासिक अचलेश्वर शिवालय मन्दिरको जीर्णोद्वार तथा विस्तार भइरहेको अवस्थामा मानव शान्तिको कामना गर्दै गत वैशाख 3 गतेदेखि धन धान्याञ्चल ज्ञान महायज्ञको आयोजना गरिएको हो। श्रीराम जयन्तीको दिनबाट शुभारम्भ भई हनुमान जयन्तीको दिन सम्पन्न हुने महायज्ञमा विद्वान कथावाचक डाक्टर देवर्षि शरण ढकालले कथा वाचन गरेका छन्। महायज्ञमा संगीताचार्य शरद ओर्स दाहाल सहितको सांगीतिक टोलीले संगीतमय भजन कीर्तन प्रस्तुत गरेका छन्। धार्मिक महायज्ञमा सहभागी भक्तजनहरूलाई योगाचार्य वाल्मीकि योगीले शारीरिक, मानसिक र आध्यात्मिक लाभका लागि योग अभ्यास गराएका छन्। महाज्ञमा पूर्वी नेपालका विभिन्न स्थानका साथै काठमाडौँ र भारतको दार्जीलिङ, सिक्किम, आसाम लगायतका क्षेत्रबाट दैनिक ठूलो संख्यामा भक्तजनहरूको उपस्थिति रहेको छ। महाज्ञमा उपस्थित भएका अधिकांश भक्तजनहरूले ऐतिहासिक मन्दिरको जीर्णोद्धार विस्तार र भौतिक पूर्वाधार निर्माणका लागि आर्थिक सहयोग गरेका छन्। यसअघि अचलेश्वर शिवालय मन्दिरमा आयोजित महाज्ञको झापाका सांसद रविन कोइरालाले एक समारोहका बीच उद्घाटन गरेका थिए। सोक्रममा सांसद कोइरालाले ऐतिहासिक मन्दिरको रूपमा रहेको अचलेश्वर शिवालयको विकास, विस्तार र प्रचार प्रसारले शान्तिनगर इरौटार क्षेत्रको धार्मिक पर्यटन प्रवर्धनमा सहयोग पुग्ने विश्वास व्यक्त गरे। मैले आफूले यसको ऐतिहासिक महत्व समेत उजागर गर्न सकियोस् र भावी योजनाको रूपमा रहेको संस्कृत पाठशालालाई स्थापित गर्न सकियोस् भन्ने उद्देश्य राखेर यस आर्थिक वर्षको कार्यक्रममा अलि महत्व दिएर यो कार्यक्रमलाई राष्ट्रिय योजना आयोगमा समावेश गरेको छु। कार्यक्रममा पुरान आयोजक समितिका उपाध्यक्ष कृष्ण प्रसाद खतिवडाले करिब 200 वर्ष पुरानो मन्दिरको भौतिक पूर्वाधार निर्माण तथा विस्तारमा सहयोग गर्ने सबैमा आग्रह गरे। यस क्षेत्रका ऐतिहासिक महत्व धरोहरका रूपमा स्थापित यो अचलेश्वर शिवालय छुटेभर महानन्द सापकोटाको जन्मस्थल हो। त्यस्तै गरेर शान्ति आवश्यमारी यी शान्तिनगरका इतिहासका पुराना दस्तावेजहरू हुन्। हामीले अहिले आएर हामी पुराना वासीहरूले यस क्षेत्रको एउटा चाहिँ ऐतिहासिक, धार्मिक, सांस्कृतिक महत्वलाई चाहिँ हामीले अगाडि बढाउनु पर्छ भन्ने। महायज्ञ उद्घाटन कार्यक्रममा मन्दिरको जीर्णोद्धार र पूर्वाधार विकासका लागि आर्थिक सहयोग गर्ने व्यक्तिहरूलाई सम्मान पत्र सहित अभिनन्दन गरिएको थियो। एक खबरको सम्पूर्ण चिरफार प्रत्येक बेलुकी 8 बजे खबर भित्रको खबर। आदरणीय दर्शकबिन, काठमाडौँ उपत्यका बाहिर नेपालमै पहिलो पटक सर्वाधिक राशिको पुरस्कार भएको राष्ट्रिय स्तरको भलिबल प्रतियोगिता पूर्वी नेपालको झापाको धाइजनमा सम्पन्न भएको छ। चौथो राष्ट्रिय पुरुष भलिबल प्रतियोगितामा नेपालको विभागीय टिमहरू सहित विभिन्न 8 राष्ट्रिय टिमहरूको सहभागिता थियो, जसमा नेपाल प्रहरी क्लबले उपाधि जित्न सफल भएको छ। यही सन्दर्भमा झापा सहकर्मी सुब्रत नेपालले तयार पार्नुभएको विशेष रिपोर्ट अबको प्रस्तुतिमा। झापा
झापाको धाइजनमा तेस्रो राष्ट्रिय पुरूष लीग भलिबल प्रतियोगिता सम्पन्न भएको छ। नयाँ वर्षको प्रारम्भसँगै वैशाख 2 गतेदेखि प्रतियोगिता शुरू भएको थियो। उपराष्ट्रपति नन्दकिशोर पुनले प्रतियोगिताको उद्घाटन गरे। उपराष्ट्रपति पुनले खेल विकासमा सरकारी प्रयास पर्याप्त नभएको टिप्पणी गरेका छन्। साथै फुटबल क्रिकेट लगायतका खेलमा राज्यको लगानी उच्च भइरहे पनि भलिबल कम प्राथमिकतामा परेको उनको भनाइ थियो। राष्ट्रिय प्रगति र अन्तर्राष्ट्रिय पहिचानका लागि खेलकुदको विकास जरूरी भएको भन्दै उनले खेलाड़ीको जीविकोपार्जनका लागि पनि राज्यले ध्यान दिनुपर्नेमा जोड दिएका थिए। चार दिनसम्म चलेको प्रतियोगितामा 8 भलिबल टीमले उपाधिको लागि प्रतिस्पर्धा गरेका थिए, जहाँ नेपाल प्रहरीले उपाधिमाथि कब्जा जमाएको छ। आइतबार भएको फाइनल खेलमा उपाधिको दावेदार त्रिभुवन आर्मी क्लबलाई स्तब्ध पार्दै प्रहरी च्याम्पियन बनेको हो। नेपाल प्रहरीले सेनालाई 3-0 अत्यन्त सोझो सेटमा पराजित गर्यो। नेपाली सेना विरूद्ध नेपाल प्रहरीले 25-17 अङ्क निकालेर पहिलो सेट जितेको थियो। 25-18 दोस्रो सेट जित्दा प्रहरीले खेलमा 2-0 अग्रता बनाइसकेको थियो। सेना खेलमा फर्कन सकेन र नेपाल प्रहरीले तेस्रो सेट पनि 25-14 जित्दै उपाधि आफ्नो पोल्टामा पारेको हो। मुफसलकै सर्वाधि पुरस्कार राशिको यो प्रतियोगिताको उपाधि विजेता नेपाल प्रहरीले 3,15,000 प्राप्त गरेको छ। प्रतियोगिताका विजयी खेलाड़ीहरूलाई अर्थमन्त्री सुरेन्द्र पाण्डे र नेपाल भलिबल संघका केन्द्रीय अध्यक्ष दानबहादुर तामाङले पुरस्कार वितरण गरेका थिए। दोस्रो स्थानमा समेटेको सेनाले 1,75,000 प्राप्त गरेको छ। प्रतियोगितामा सशस्त्र प्रहरी बल एपीएफ तेस्रो भयो र 1,10,000 प्राप्त गरेको छ। प्रतियोगितामा नेपाल प्रहरीका कुलबहादुर थापा सर्वोत्कृष्ट खेलाड़ी बन्न सफल भएका छन्। उनलाई नगद 25,000 प्रदान गरिएको छ। प्रतियोगितामा नेपाल प्रहरीका सञ्जय अर्याल उत्कृष्ट स्पाइकर, सेनाका राजकुमार थापा बेस्ट ब्लकर, प्रहरीका इम राणा मगर बेस्ट लिफ्टर र प्रहरीका शमशेर चन्दे बेस्ट लिफ्टरको उपाधि जितेका छन्। उत्कृष्ट बन्न सफल खेलाड़ीहरूलाई 5,000 प्रदान गरिएको छ। सोही अवसरमा भारतमा सम्पन्न 12 दक्षिण एसियाली खेलकुद चाडमा महिला भलिबलको तर्फबाट कास्ने पदक जित्न सफल खेलाड़ी कोपिला उप्रेतीलाई पनि सम्मान गरिएको थियो। नेपाल भलिबल संघको आयोजना तथा स्थानीय बिहानी बचत तथा ऋण सहकारी संस्थाको प्रायोजनमा प्रतियोगिता सम्पन्न भएको हो। स्थानीय समुदाय, व्यवसायी र खेल प्रेमीको चौथर्फी प्रयास र प्रयत्नबाट छोटो समयको तयारीका बीच प्रतियोगिता सम्पन्न भएको छ। पहिलो पटक प्रतियोगिता आयोजना गर्दाको कठिनाई थुप्रै छन्। दाताको सहयोगबाट प्रतियोगिता सञ्चालन गर्नुपर्ने बाध्यता बीच आयोजकले थुप्रै नयाँ अनुभव समेत सम्हालेको छ। खेलाड़ी र प्रशिक्षकको व्यवस्थापनमा मात्र होइन, समग्र तयारीमा पनि आयोजकले उत्तिकै सक्रियता देखाएको थियो। सबैको सहयोगले भलिबल प्रतियोगिता सफलतापूर्वक सम्पन्न भएको छ। खेल सम्पन्न हुनुमा स्थानीय दाताको भूमिका निकै महत्वपूर्ण समेत रहेको छ। प्रतियोगिता आयोजनाको लागि सोनिया घर घरेरी खरिद बिक्री केन्द्र दुहागढीको तर्फबाट नरेन्द्र मेचेले 6,00,000 उपलब्ध गराएका थिए। यसै गरी स्थानीय समाजसेवी रामकुमार सुब्बा र स्वास्थ्य प्रतिष्ठान बीएनडीसी हस्पिटलले पनि महत्वपूर्ण सहयोग गरेको थियो। प्रतियोगिता सञ्चालनको लागि जिल्ला खेलकुद विकास समितिको पनि सहयोग रहेको थियो। छापामा एकपछि अर्को गर्दै राष्ट्रिय स्तरका प्रतियोगिता आयोजना हुँदै आएका छन्। तर अहिलेसम्म भलिबलको यति ठूलो प्रतियोगिता भएको भने यो पहिलो पटक हो। प्रतियोगिताले बिहानी बचत तथा ऋण सहकारी संस्थालाई मात्र होइन थाइजन र दुवागढी गाविसलाई परिचित गराएको छ। एक खबर को संपूर्ण चिरफाड़ प्रत्येक बेलुकी 8 बजे खबर भित्र को खबर। हो दर्शकबिन,
विभिन्न किसिमका प्रतियोगिताहरूको आयोजनाबाट राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा नेपालको नाम प्रख्यात हुने गर्दछ। यही क्रममा झापाको धाइजनमा जुन राष्ट्रिय स्तरको भलिबल प्रतियोगिता सम्पन्न गरेको छ, यसले स्थानीय तह र राष्ट्रिय तहमा मात्र होइन अन्तर्राष्ट्रिय स्तरमा पनि एक खालको चर्चा पाएको छ। यो प्रतियोगिता आयोजना भइरहँदा यहाँ उपस्थित विभिन्न विशिष्ट व्यक्तिहरूले दिनुभएको प्रतिक्रिया अबको प्रस्तुतिमा। पूर्वमा रहेको झापा जिल्ला अन्तर्गतको धाइजन तथा दुवावडी गाविस, यति सानो गाविसले पनि मोफसल बाहिर तेस्रो पटक यति ठुलो धनराशिको भलिबल लिग प्रतियोगिता गराउन सफल रहेको सन्देश, साथै धाइजन तथा दुवागढी गाविस लगायत झापा जिल्लाभरिका खेल प्रेमी महानुभावहरूलाई भलिबलका बारेमा भलिबल खेलप्रति आकर्षित गर्ने उद्देश्यले हामीले यो खेलको आयोजना गरेका हौ। यस खेलको माध्यमबाट हामीले कुना कुनामा छरिएर रहेका गाविसमा, नगरपालिकामा, जिल्लामा, विभिन्न क्षेत्रमा छरिएर रहेका खेलप्रति रुचि राख्ने महानुभावहरूलाई यो भलिबल खेलका माध्यमबाट यसमा अझ आकर्षित गर्ने उद्देश्यले हामीले यो खेलको आयोजना गरेको। एक पक्षका साथीले दुवै हात जोडेर सम्मानका साथ अर्को पक्षको साथीलाई दिएको हुन्छ र अर्को पक्षको साथीले पनि त्यसै प्रकार सम्मानजनक अर्को पक्षको साथीलाई फर्काइदिएको हुन्छ। यस प्रकारको सम्मानजनक खेल भलिबल प्रतियोगिताको सोच बनाउने दुवागढी धाइजान गाविसका हाम्रा मित्र तथा विशिष्ट व्यक्तित्वहरूलाई मेरो हार्दिक बधाई एवं धन्यवाद। अन्तमा यस प्रतियोगिताकोमा भाग लिने मेरा खेलाडी मित्र, तपाईँहरू यस खेलको अभ्यासलाई निरन्तरता दिई विश्वकप टुर्नामेन्टमा विजय भई नेपाल र नेपालीको सिट ठाडो पार्नमा सफल हुनुहोस्, यही मेरो शुभकामना छ। स्पोर्ट्सम्यान स्पिरिट सहित, किनभने राजनीतिक ढङ्गले जोडिएको नाता, आर्थिक ढङ्गले जोडिएको नाता, अरू बिहाबारी सांस्कृतिक ढङ्गले जोडिएको नाता भन्दा खेलको नाता बढी स्वस्थ, बढी शालीन र बढी दीर्घायु पनि हुन्छ। खेलले संसारमा राम्रा सम्बन्धहरू रचेको छ, खेलले राष्ट्रहरूलाई चिनाएको छ। जस्तो संसारमा सानो देश क्युबा बक्सिङको निम्ति संसार प्रसिद्ध छ, सानो देश घाना जसका फुटबल खेलाडीहरूलाई जहिले पनि खतरनाक हर्स भनेर चिनिन्छ, र हाम्रो नेपालमा हाम्रो देशको भूगोलको कारणले गर्दा डन्डीबियो राष्ट्रिय खेल भने पनि भलिबल नै करिब करिब राष्ट्रिय खेल बन्न गएको छ। यो कोही पनि मान्छे छैन होला नेपालमा जसले एकपटक भलिबलको सर्भिस नगरेको होला, भलिबलको सट हार्ने प्रयास नगरेको होला। त्यसै हुनाले झापा नेपालको सबभन्दा पूर्वको यो जिल्ला र त्यसमाथि पनि यो हिन्दकुशको दक्षिणमा खास गरेर शिवालिकको तलमा रहेको असाध्य एउटा पुरानो जाति, असाध्य पुरानो संस्कृति भएको मेचे भन्ने, जसलाई हामी मेची वारिपरि मेचे भन्छौँ, मेचीको पारिपट्टि उनीहरूलाई बोडो भन्छन्। उनीहरू आसामको कार्बी आङ्लोङमा पनि बस्छन् र ब्रह्मपुत्रको किनारमा पनि छन्। त्यो पुरानो जाति यहाँ छ। यो गाउँहरूभित्र विशाल संस्कृति, विविध संस्कृति र विविधताहरू चाहिँ अटाएको छ। चाहे जतिसुकै विवाद होस्, काम होस् भन्ने चाहन्छु म व्यक्तिगत रूपमा। तपाईँहरूले भलिबल विकासको लागि यो खेल आयोजना गरेर एउटा ठुलो भलिबलमा चाहिँ कन्ट्रिब्युसन गर्नुभएको छ, म त्यसको लागि धन्यवाद दिन चाहन्छु। विशेष गरेर हाम्रो नरेन्द्र मेचीजी जस्ता व्यक्तित्व जसले चाहिँ 6-6 लाख रुपियाँ यो खेलको लागि सहयोग गर्नुभएको छ, म उहाँलाई धन्यवाद दिन चाहन्छु। दोस्रो पुरस्कार प्रायोजन गर्ने साथीहरू र चाहे 500-1000 जतिसुकै होस्, सम्पूर्ण यहाँहरूको चाहिँ कन्ट्रिब्युसन नभएको भए सायद आज यो खेल सम्पन्न गर्न गाह्रो हुने थियो। यो अत्यन्तै चुनौतीपूर्ण खेल रहेछ, जो चाहिँ थोरै छोटो समयमा म्यानेज गर्न नसक्ने राष्ट्रिय स्तरको खेललाई। हामी यो मफसलको खेल खेलाउने एउटा पहिलोचोटि हामी आयोजनामा आएका थियौँ, आयोजना गर्न लागिरहेका थियौँ र यसमा थुप्रै कठिनाइहरू रहेछ।
त्यसमा खेलाडीहरूको व्यवस्थापन, खेलाडीहरूसित कोअर्डिनेसन, खेला फुटबल्स महासङ्घसितको कोअर्डिनेसन, यी सबै समस्याका कारणले गर्दा अलिक लामो समय हो भने अलिक सहज हुने रहेछ भन्ने कुरो चाहिँ आफूले अनुभव गरेको छु, र छोटो समयमा यो कार्य गर्न निकै कठिन छ भन्ने कुरो हामीले बुझेका छौँ, र कोही साथीहरूलाई पनि यस्तो छोटो समयमा यस्तो खालको कार्यक्रम नगर्न सुझाव पनि दिन चाहन्छु। यसमा खर्चको पनि निकै ठुलो उयो छ, खर्च त अब त्यो जसले म्यानेज के अरे आयोजना गरेर आयो उसले उसैले चाहिँ अब स्रोत खोजेर गर्न सक्ला, तर यसलाई गर्न अति गाह्रो अति समस्या भएको आफूलाई अनुभव गरेको। यो मोकसलमा पहिलोपटक आयोजना भएको यो तेस्रो राष्ट्रिय पुरुष लिग भलिबल प्रतियोगिता धाइजन तथा दुवागढी गाविस यति सानो गाविसले पनि सञ्चालन गर्न सक्दो रहेछ भनेर चाहिँ हामीलाई गर्व लागेको छ, र यो भलिबल प्रतियोगिताले झापा जिल्लाका सम्पूर्ण खेलप्रेमी महानुभावहरूलाई भलिबल खेलप्रति चाहिँ रुचि राख्ने एउटा हौसला प्रदान गरेको छ। प्रतियोगिता एकदमै ठुलो चुनौतीका बावजुद पनि हामीले पूर्ण रूपमा यसलाई सम्पन्न गरेका छौँ। जस्तै पहिलोचोटि हामीले यो चाहिँ मुफस्सलभन्दा बाहिर पहिलोचोटि चाहिँ यो राष्ट्रिय लिग सम्पन्न गरेको हुँदा एउटा सानो धाइजन द्वारगढ एउटा सानो गाविसको रूपमा रहेर पनि यति ठुलो गेम गर्न जुन हामीले आँट हिम्मत र साहस गर्यौँ यो एकदमै ठुलो कुरो हो, र हामीलाई यस क्षेत्रका दाता दानवीरहरू, स्थानीय समाजसेवी, यहाँका गाविस, यहाँका विभिन्न वन समितिदेखि लिएर सामाजिक व्यक्तित्वहरूले अत्यन्तै ठुलो सहयोग पुर्याउनु भएको छ। यसमा हामीलाई स्थानीय प्रशासनले पनि अत्यन्तै ठुलो सहयोग पुर्याएको छ। केही कठिनाइहरू हामी पहिलोचोटि कार्यक्रम गरेकोले खेलाडीहरूलाई व्यवस्थित तरिकाले राख्नका निम्ति र खेललाई पनि अझ व्यवस्थित गर्नका निम्ति हामीमा केही कमी कमजोरीहरू भए, आउँदा दिनमा यस्तै राष्ट्रिय स्तरको गेम खेलाउने हामी पुनः अठोट गर्दै ती कुराहरूलाई हामी सुधारेर अगाडि बढ्नेछौँ, र योभन्दा पनि अझ भव्य कार्यक्रमहरू भलिबल क्षेत्रमा हामी अथवा खेल क्षेत्रमा हामी गर्नेछौँ। राष्ट्रिय लिग भन्ने प्रतियोगिता राष्ट्रियले गराउने भएकोले गर्दाखेरि राष्ट्रिय लिग चाहिँ त्यहाँ भनौँ केन्द्रमा नभएकोले गर्दाखेरि हामीले जिल्लामा हाम्रो कोअर्डिनेसन भएको नाताले माथि चिन्जान भएको नाताले हामीले जिल्लाले हामीले गर्छौँ भने त्यसले गर्दाखेरि अब यहाँ यति सानो ठाउँमा यस्तो राष्ट्रिय भलिबल लिग गराउनलाई हामीलाई समस्या थियो, त्यसले गर्दाखेरि यो बिहानी बचत सहकारी एवं राष्ट्रिय भलिबल लिग केन्द्र र हाम्रो जिल्ला खेलकुद विकास समितिको संयुक्त पहलमा हामीले आज चाहिँ यो खेलकुदलाई राम्रोसँगले सम्पन्न गर्नलाई हामीले केन्द्रसम्म पनि सहयोग पुर्याएर केन्द्रबाट पनि बजेटहरू ल्याएर लोकल दाताहरूबाट पनि ल्याएर हामीले सम्पन्न गर्नलाई आज यसरी हामीले सम्पन्न गर्यौँ, र प्रमुख अतिथि पनि हाम्रो पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेजीको हातबाट आज समापनको कार्यक्रम सम्पन्न गर्यौँ। कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषको यो प्रस्तुति आजलाई यति नै, अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। कार्यक्रम सम्बन्धी यहाँको कुनै सुझाव, सल्लाह एवं गुनासो भएमा हामीलाई पत्राचार गर्नुहोला। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज टेलिभिजन। नमस्कार।